नमस्ते साथीहरू, आज चाहिँ हामी बीबीएस फर्स्ट इयरको माइक्रो इकोनोमिक्स सब्जेक्ट हो इम्पोर्टेन्ट च्याप्टरहरूको बारेमा छलफल गर्नेछौँ। माइक्रो इकोनोमिक्समा टोटल 8वटा च्याप्टरहरू रहेका छन्, जसमध्ये पहिलो च्याप्टर इन्ट्रोडक्सनबाट चाहिँ 12 मार्क्सको सोध्ने गर्दछ। अर्को रहेको छ च्याप्टर 2 मार्केट इक्विलिब्रियम एन्ड इफिसियन्सीबाट पनि 12 मार्क्सको सोध्ने गर्दछ। अर्को रहेको छ च्याप्टर 3 इलास्टिसिटी अफ डिमान्ड एन्ड सप्लाई। यो चाहिँ लङ क्वेसनको लागि चाहिँ एकदमै महत्त्वपूर्ण हो। यसबाट चाहिँ 15 मार्क्सको सोध्ने गर्दछ। त्यस्तै एनालाइसिस अफ कन्ज्युमर बिहेभियर, एनालाइसिस अफ कन्ज्युमर बिहेभियरबाट पनि 15 मार्क्सको सोध्ने गर्दछ। अर्को रहेको छ थ्योरी अफ प्रोडक्सन च्याप्टर 5 मा चाहिँ थ्योरी अफ प्रोडक्सन रहेको छ, जसबाट चाहिँ 10 मार्क्सको सोध्ने गर्दछ। कस्ट एन्ड रेभेन्यू कर्भ्सबाट पनि 10 मार्क्सको सोध्ने गरेको छ। प्रोडक्ट प्राइसिङ थ्योरिसिस एन्ड प्र्याक्टिसिसबाट 15 मार्क्सको सोध्ने गरेको छ भने त्यस्तै थ्योरी अफ फ्याक्ट्री प्राइसिङबाट चाहिँ 10 मार्क्सको सोध्ने गरेको छ। यी च्याप्टरहरूमध्ये इम्पोर्टेन्ट च्याप्टर चाहिँ एउटा च्याप्टर 3 इलास्टिसिटी अफ डिमान्ड एन्ड सप्लाई, त्यस्तै च्याप्टर 4 एनालाइसिस अफ कन्ज्युमर बिहेभियर र त्यस्तै च्याप्टर 7 प्रोडक्सन प्राइसिङ थ्योरिज एन्ड फ्यामिलीज र च्याप्टर 1 चाहिँ सर्ट छ, इजी छ। राम्ररी ध्यान दिएर पढ्यो भने इकोनोमिक्समा ढुक्कले पास भइन्छ है त।